आदरणीय दर्शकहरु तपाईहरु धेरैले जिज्ञासा राख्नुभयो नाग पञ्चमी को दिन में नाग कसरी टास्ने र महिलाले नाग टास्नु हुन्छ कि हुँदैन कुन दिशा तर्फ फर्केर नाग टास्नु पर्छ र भाद्र महीना को चार गते सोमवार को दिन में नाग टास्ने परिरहेको छ र यो दिन में घर में नाग कुन दिशा घर को कुन कुनामा बसिरहेका हुन्छन् र कसरी हामीले पूजा गर्ने नागलाई पूजा गर्ने विधि र तरिका के छ र कस्तो खालको नागहरु टास्नु पर्छ जोरी अथवा बिजोरी अथवा हामीले कुन खालको आकारको नागहरु टास्दा राम्रो र शुभ हुन्छ र नागलाई हामीले कसरी पूजा गर्ने सपनामा सर्प नागहरु देख्ने व्यक्तिहरूले के गर्ने काल सर्पयोग देखिएका व्यक्तिहरूले के गर्ने विविध सर्प सम्बन्धी नाग पञ्चमी सम्बन्धी नाग टास्ने विधि र तरिकाको बारेमा सपनामा सर्प देखिरहने र काल सर्पयोग परेका सम्पूर्ण व्यक्तित्वहरूको लागि यो भिडियो धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ र अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू यस वर्ष 2080 साल भाद्र महिनाको चार गते सोमबारको दिनमा नाग पञ्चमी परिरहेको छ र नेपालभर हामी नाग टास्ने र यो पञ्चमीको रूपमा मनाउँछौँ र त्यसै गरी नेपाली मुलुकका दाजुभाइ विदेशमा हुनुहुन्छ भाद्र महिनाको चार गते सोमबारको दिनमा नाग टास्ने दिन रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ वास्तवमा हामी हिन्दू धर्महरू जतिले मान्छौँ नागलाई हामी देवताको रूपमा पूजा गरिरहेका हुन्छौँ नागलाई हामी भगवानको रूपमा मान्छौँ देवताको रूपमा मान्छौँ त्यसै गरी भगवान शिवको गहनाको रूपमा हामीलाई विशेष गरेर नागलाई पूजन गर्ने चलन रहेको छ भगवान शिवले नागको गहना लगाउनुहुन्छ त्यसैले त हामी विशेष गरेर नाग पञ्चमीलाई धुमधामका साथहरू मनाउने गर्छौँ वास्तवमा यो नाग सर्प तपाईँ हामी सबैको लागि चाहिने चिज पनि रहेको छ हामी सर्प देख्न बित्तिकै सर्पलाई ढुङ्गाले हान्ने लठीले हिर्काउने मार्ने काम गरिरहेका हुन्छौँ वास्तवमा सर्प मार्नु तपाईँ हामी सबैको लागि घातक मानिन्छ त्यसकारण आजको दिनबाट तपाईँले भुलेर पनि सर्प नमार्नु होला किन भन्दा भगवान शिवको नागको गहना जुन लगाउनुहुन्छ त्यसकारण भगवान शिवलाई हामीले मारेसर हो भगवान शिवलाई हामीले चाहिँ गाली गरेसर हो भगवान शिवको अपमान गरेसर हो नाग मार्नु हुँदैन पहिलो कुरा अर्को कुरा हाम्रो घरको वातावरण यो हाम्रो चाहिँ पृथ्वीको सम्पूर्ण वातावरण शुद्ध गराउने काम सर्पले गर्छ किनभने हावामा भएका विषाक्त चिजहरू सर्पले के गर्छ नष्ट गराउने काम गर्छ त्यसकारण वातावरण शुद्धिकरण गर्ने हावा सफा गराउने काम पनि नागको रहेको छ जबसम्म यो पृथ्वीमा नागको अस्तित्व रहन्छ तबसम्म हाम्रो पनि अस्तित्व रहन्छ त्यसकारण नागलाई हामीले कहिले पनि मार्नु हुँदैन सर्प नमार्नु हुँदैन भन्ने कुरा हामीले जान्नुपर्ने अवस्था देखिन्छ अब रह्यो काल सर्पयोग पर्यो के गर्ने सपनामा सर्प देखिन्छ के गर्ने घरमा सर्प आइरहन्छन् के गर्ने तपाईँको कुण्डलीमा सर्प दोषहरू छ के गर्ने बच्चा गर्भ रहेन नाग दोष छ तपाईँको शरीरमा के गर्ने र नाग पञ्चमीको दिनमा हामीले नाग कसरी टाँच्ने सम्पूर्ण जानकारी सरसर्ती म बताउँछु ध्यान दिएर सुन्नुहोला विक्रम सम्बत 2080 साल भाद्र महिनाको चार गते सोमबारको दिनमा हामी बिहानै उठ्ने भनिन्छ ज्योतिष शास्त्रको नियम छिटो सुत्नु छिटो उठ्नु भन्ने एउटा सिद्धान्त छ हरेक मानिस 7-8 घन्टा सुत्नुपर्छ त्योभन्दा धेरै सुत्नु हुँदैन त्यसकारण नाग पञ्चमीको दिन मात्र नभएर सधैँ यहाँहरू बिहानै ब्रह्म मुहूर्त भनेको बिहानको 4 बजेदेखि 6 बजेको यो बिचको सेरोफेरोमा उठ्नुभयो भने राम्रो मानिन्छ र यो समयमा तपाईँहरू सूर्य उदयभन्दा पहिले उठ्ने उठिसकेपछि स्नान गर्ने स्नान भनेको नुहाउने काम हो हामीले स्नान गर्नुपर्ने हुन्छ र स्नान गर्नुपर्ने अवस्था तपाईँले देखिन्छ यो दिन स्नान गर्न सक्नुहुन्छ र त्यसै गरी यो दिनमा विशेष गरेर तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने बिहान स्नान गरिसकेपछि शुद्ध वस्त्रहरू हामीले धारण गर्ने अब स्नान गर्नलाई नजिकमा खोला नदी नाला तलाउ छ भने त्यहाँ जान सक्छौँ यद्यपि हामीले घरमै पनि स्नान गर्न सक्छौँ घरमै स्नान गर्ने शुद्ध वस्त्र धारण गर्ने भनेको लुगाहरू लगाउने र विशेष गरेर नाग पञ्चमीको दिनमा पहेँलो लुगा पहेँलो वस्त्र सेतो वस्त्र लगाउनु राम्रो र उपयुक्त मानिन्छ यी कामहरू गर्ने अब हामीले नाग टाँच्नको लागि सामग्रीहरू तयारी गर्न सक्छौँ आजको दिनमा नागको प्रतिमाहरू चाहियो अब नागको प्रतिमा भन्न बित्तिकै तपाईँले सुनको नाग पनि घरमा राख्न सक्नुहुन्छ तपाईँ धनी हो चाँदीको नाग पनि घरमा राख्न पूजा गर्न सक्नुहुन्छ त्यसै गरी तपाईँले गोबरको पिठाको नागहरू बनाएर पनि तपाईँले घरमा राख्न सक्नुहुन्छ पूजा गर्न सक्नुहुन्छ तामाका नागहरू भए अहिले उता बजारमा
कागजबाट बनेका चाहिँ नाकका आकृतिहरू भए आफैले नाकको चित्र बनाएर पनि घरमा टाँग्न सक्नुहुन्छ। त्यसकारण हामीलाई नाकको पोस्टर चाहियो, नाकको प्रतिमाहरू पनि हामीले चाहिँ राखेर घरमा पूजा गर्न सक्छौँ, त्यही यी चिजहरू हामीलाई चाहियो। त्यसपछि हामीले चाहिँ विशेष गरेर नागलाई पूजा गर्नको लागि काँचो गाईको दुध हामीलाई चाहिन्छ, लावा धानको लावा हुन्छ त्यो लावा हामीले चाहिँ नागलाई चढाउन सक्छौँ, लावा हामीले राख्न सक्छौँ। त्यसै गरी जौ हामीले चाहिँ तिलहरू पनि चढाइदिन सक्छौँ नागलाई चाहिँ। विशेष गरेर अब एउटा सुपारी एउटा डलर पैसासम्म हामीले नाग टाँच्ने बेला सँगै राख्न सक्छौँ र गाईको गोबर यति कुराहरू भयो भने लगभग हामीले नागको पूजाहरू गर्न सक्छौँ र साथमा दुबो पनि हामीले चाहिँ तयारी अवस्थामा राख्न सक्छौँ। विशेष गरेर हामी दियो कलश र गणेश यिनी तिनवटा कुराहरू स्थापित पनि गर्न सक्छौँ घरमा नाग पूजा गर्नको लागि। अब दियोलाई हामीले दाहिनेतर्फ राख्नुपर्छ, हामी पूर्व फर्किने पूर्व फर्किसकेपछि हाम्रो दाहिने हाततर्फ दियो हुनुपर्छ, यसलाई भनिन्छ पूर्व दक्षिणको कोण आग्नेय कोणतिर दियो राख्नुहोला, बिचमा तपाईँले गणेश राख्न सक्नुहुन्छ र त्यसपछि यहाँले कलश राख्नुहुन्छ र त्योभन्दा बिचमा आजको गणेशको नजिकै एउटा मध्य थापना स्थापना गरेर एउटा काँसको थालीमा नागको प्रतिमा राखिदिएर नागलाई पनि पूजाहरू गर्नलाई हामीले तयारी अवस्थामा बनाउन सक्छौँ। त्यसैले हामीले दियो कलश र गणेश नियमित रूपमा घरमा नित्य पूजाहरू हामीले गर्ने यी कुराहरू गर्नुपर्ने हुन्छ। त्यसैले हामीले घरमा नाग नागिनको प्रतिमा तस्विरहरू घरमा राख्ने। अब कता फर्किएर पूजा गर्ने भन्ने विशेष कुरा रहेको छ। भाद्र महिनामा नाग चाहिँ विशेष गरेर पूर्व दिशा पूर्व सिरान गरेर सुत्नु भएको हुन्छ, त्यसकारण भाद्र महिनामा नाग पूर्व सिरान गरेर पूर्व दिशा चाहिँ सुत्नु भएको हुनाले हामी पूर्व फर्केर नागको पूजाहरू गर्ने र त्यसपछि हामीले सुरुमा पूर्व फर्केर नागको पूजा गर्ने बेला त हामी पूर्वै फर्केर दियो बत्तीहरूलाई चाहिँ बाल्नुपर्ने हुन्छ। सबभन्दा पहिले हामीले सुरुमा दियो दीप नारायण भ्योनमा दीप ज्योति भ्योनमा भनेर हामीले दीपको प्रज्वलन गर्न सक्छौँ दियो बाल्ने। त्यसपछि दियो बालिसकेपछि हामीले चाहिँ गणेशलाई दुबोहरू चढाउन सक्छौँ र त्यसपछि फेरि गर्ने हामीले चाहिँ दियोमा पूजाहरू गरिदिन सक्छौँ, दियोमा रातो फुलहरू रातो अक्षिताहरू राखिदिन सक्छौँ, गणेशजीलाई हामीले सुपारी चढाइदिने रातो फुलहरू चढाइदिने यी कामहरू गर्न सक्छौँ। त्यसै गरी गणेशलाई लड्डुहरू हामीले चढाइदिन सक्छौँ, कलशलाई हामीले पूजा गर्ने कलशमा पञ्चपल्लवहरू राखिदिने, कलशमा हामीले चाहिँ विशेष गरेर केही गोबरहरू अलिकति थोरै राखिदिने, तिलजौँहरू राखिदिने, कलशलाई हामीले चन्दनहरूले पूजाहरू गर्ने, फुलहरू चढाइदिने, फलफुलहरू हामीले चढाइदिने, कलशको पनि पूजा गर्न सक्छौँ। त्यसकारण दियो गणेश कलश मध्यभागमा हामीले नागको प्रतिमा नाग नागिनको प्रतिमा राखिरहेका छौँ, फोटोहरू राखिरहेका छौँ, त्यहाँ नागमा हामीले पूजा गर्न सक्छौँ र नागलाई चाहिँ हामीले विशेष गरेर काँचो गाईको दुध चढाइदिने सकिन्छ, थोरै गोबर राख्नुहोला, दुबोहरू राखिदिन सक्नुहुन्छ, यी कामहरू तपाईँले गर्ने। त्यसपछि हामीले विशेष गरेर के गर्ने भन्दाखेरि विशेष यो दिनमा कुशहरू पनि हामीले राख्न सक्छौँ, पहेँलो फुल धानको लावा सेतो तपाईँको चाहिँ कपासहरू अनि सेतो अथवा ध्वजाहरू दही अनि त्यसै गरी सेतो चन्दनले हामीले तिलले पूजा गर्न सक्छौँ नागलाई र विशेष गरेर नागको पाठहरू पनि गर्ने चलन हुन्छ, नागको पाठहरू पनि हामीले गर्न सक्छौँ। यो कालसर्पयोग भएको व्यक्तिहरूले पनि नागको पाठहरू गर्न सक्नुहुन्छ यी कामहरू गर्ने। हाम्रो परम्परा के छ भने घरको मूल ढोका जहाँ दैलो हुन्छ त्यहाँ चाहिँ नाग टाँस्ने हाम्रो चलन रहन्छ। यसरी हामीले पूजाआजा गरिसकेपछि हामीले एउटा नागको फोटो चाहे हामीले हातले चित्र कोरेको किन नहोस्, बजारबाट लिएको नागहरू किन नहोस् होइन, नागको प्रतिमा हामीले अथवा आफैले पिठले बनाएको नागलाई किन नहोस् हामीले चाहिँ विशेष गरेर घरको मूल ढोकामा टाँस्ने चलन रहेको छ। मूल ढोकामा तपाईँले चाहिँ टाँस्न सक्नुहुन्छ अथवा तपाईँले पिठाको गोबरको आँगनमा बनाएर पनि त्यहाँ नागको पूजाहरू गरिदिन सक्नुहुन्छ। खास गरेर घरको मूल ढोकामा पनि तपाईँले नाग टाँस्नु राम्रो मानिन्छ अनि त्यसपछि हामीले पूजा गर्ने हो। तिलहरू चढाइदिने, कुशहरू चढाइदिने, सेतो फुलहरू चढाइदिने, त्यसै गरी सेतो धानको लावाहरू भए, दही भए, काँचो गाईको दुधले पूजा गरिदिने, सेतो चन्दनहरूले पूजा गरिदिने यी कामहरू गर्न सक्छौँ, शुद्ध जलहरू अर्पित गरिदिने, यसरी हामीले नागको पूजाहरू गर्न सक्छौँ। विशेष गरेर नागको पूजा गर्न बेला हामीले ओम नाग देवताय भयोमा, ओम नागायनमा, ओम वासुकी नागायनमा, ओम तपाईँको नीलायनमा, नीलकण्ठायनमा, ओम नमः शिवाय पनि भन्न सक्छौँ। हामीले चाहिँ विशेष गरेर शिवको गहना रहने भएको हुनाले
हामीले नागलाई यसरी स्मरण गर्नुपर्ने हुन्छ, जसको कालसर्पयोग परिरहेको छ। यहाँहरू नाग पञ्चमीको दिनमा नजिकको खोला नदी नाला तलाउमा जानुहोला, पुरानो एकजोर लुगासँगै खोलामा डुबुल्की मार्नुहोला, उक्त लुगा तपाईँले खोलामा बगाइदिनुहोला र नयाँ लुगाहरू तपाईँले चाहिँ लगाएर धारण गर्ने, नागको प्रतिमालाई पूजा गर्ने र नदीमा नागलाई सिलाइदिनु भयो भने कालसर्पयोग राम्रो हुन्छ। सपनामा ऐठन पर्ने कालसर्पयोगको कारणले गर्दा कार्यमा बाधा, धनहानि, जीवनमा उताप चढाव, सङ्घर्ष, सन्तान बाधा, हरेक समस्याहरू छ भने विशेष गरी यी कामहरू गर्न सक्नुहुन्छ। आज ब्राह्मणहरूलाई बोलाएर तपाईँले चाहिँ कालसर्पयोग, यसलाई हामी चाहिँ कालसर्पयोग भन्ने चलन गरिरहेका छन् तर यसलाई हामी सर्पदोष भन्छौँ। कसै कसै व्यक्तिहरूमा केही सर्पदोषहरू परिरहेको हुन्छ, सर्पदोषको शान्तिहरू गर्ने खोलामा नाग नागिनलाई सिलाइदिनु भयो भने राम्रो हुन्छ, यसरी तपाईँले पूजाहरू गर्न सक्नुहुन्छ। अब रह्यो महिला दिदीबहिनीहरूले नागको पूजा गर्ने कि नगर्ने भनेर सोध्नु भएको छ। महिला दिदीबहिनीहरूले नागको पूजा मजाले गर्न सकिन्छ र त्यसै गरी तपाईँहरूले चाहिँ कतिवटा नागको पूजा गर्ने भन्ने कुरा छ। विशेष गरेर नाग आठवटा नागको प्रतिमाको पूजा गर्न सक्नुहुन्छ, दुईवटाको पूजा गर्न सक्नुहुन्छ, अन्यथा घरमा तपाईँले चाहिँ मूल ढोकामा एउटा नाग को फोटो चित्र टाँच्न सक्नुहुन्छ, एउटा पूजा कक्षमा तपाईँले नागको प्रतिमा राखेर पूजा गर्न सक्नुहुन्छ। र विशेष गरेर हामीले नागको पूजा गर्दा विशेष घरभित्रभन्दा बाहिर गर्ने, तर हामीले पूजा गर्ने ठाउँमा नागको प्रतिमा राखेर नागको पूजा गर्दा त्यति फरक परेन। र नाग पञ्चमी दिनमा नाग टाँच्ने भनेको घरभित्र होइन कि बाहिर, हामीले चाहिँ बैठक कक्षहरूमा त्यसै गरी हामीले घरको मूल ढोकाहरूमा नागको प्रतिमाहरू चाहिँ राखेर नागको पोस्टरहरू राखेर हामीले पूजा गर्न सक्छौँ। र यदि मेन्सुरेसन हुनुभएको छ भने पाँच दिनको स्नान गरेर महिला दिदीबहिनीहरूले पनि नाग टाँच्न सक्नुहुन्छ, यसरी पूजा गर्नुहोला। र त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर के गर्न सक्नुहुन्छ भने नागलाई हामीले चाहिँ रातो अक्षिताले पूजा नगर्ने होइन, रातो फुलहरूले पूजा नगर्ने, सेतो चिजहरू जस्तै काँचो गाईको दुधहरू भए, सेतो चन्दनहरू भए, दही भए, यी चिजहरूले हामीले पूजाहरू गर्न सक्छौँ। र विशेष गरेर एउटा सुपारी, एउटा डलर पैसाहरू नागको फोटोको बिचमा पर्ने गरी हामीले चाहिँ त्यहाँ चाहिँ शुद्ध गाईको गोबरहरू राख्ने अथवा पिठो राखेर भए पनि हामीले यसरी नागलाई टाँच्न सक्छौँ। यी कुराहरू गर्ने, नियमित रूपमा हामीले घरमा जे जे पूजाहरू गर्छौँ गर्ने, सूर्यलाई जलहरू चढाउने, यिनी कुराहरू सबैहरू गर्ने, यसरी नागलाई हामीले पूजा गर्ने। घरमा आउने सर्पहरू कहिले पनि नमार्ने, सर्पहरू यदि आयो भने सर्प समात्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, नजिकको वन कार्यालयहरूमा तपाईँले खबर गर्नुहोला, नजिकको प्रहरी कार्यालयमा खबर गर्नुहोला र सर्प छोप्ने, सर्प उद्धार गर्ने उद्धारकर्ताहरूलाई चाहिँ खबर गर्नुहोला। सर्पलाई नजिस्काउनु, नमार्नु, नछुनु, यी कुराहरू तपाईँले चाहिँ बुझ्नुपर्छ। र यसरी हामीले सर्पको पूजा गऱ्यौँ भने घरमा सर्पको भय हुन्न भन्ने मान्यता छ र नागको दोषहरूबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा नाग पञ्चमीको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ र नागको पूजा कसरी गर्ने, नागको पूजन विधिको बारेमा यहाँहरूको माझमा चर्चा रह्यो र पक्कै पनि यो भिडियोबाट तपाईँले धेरै ज्ञानहरू लिनुभयो होला र नाग पञ्चमीको अवसरमा यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हो।